अवसर पाएको भए नेपाल सबै देशभन्दा निकै अगाडि हुन्थ्यो। भारतले कम्प्युटरको क पनि नजानेको बेला एक नेपालीले आधुनिक कम्प्युटरको जग बसालिसकेका थिए। नासा भन्दा पहिले नै मंगल ग्रहमा पानी छ भन्ने दाबी पनि नेपाली वैज्ञानिकले नै गरेको थियो। तर राज्यको लाचारीले यी महान वैज्ञानिकहरूलाई इतिहासबाटै हराइदियो। आज तपाईलाई हामी तिनी 4 नेपाली वैज्ञानिकहरूको कुरा गर्नेछौँ। पहिलो नाम हो मुनि बहादुर साक्य। उनले सन् 1979 मा दक्षिण एसियाकै पहिलो माइक्रो कम्प्युटर बनाएर विश्वका 88 देशका पत्रिकाहरूमा हेडलाइन जमाएका थिए। उनको प्रतिभा देखेर अमेरिकीहरूले उनलाई अमेरिका लगे, जहाँ उनकै रिसर्चबाट कम्प्युटर संसारमा पहिलो पल्ट 900 केबी को फ्लिपी डिस्क बन्यो। तर देशकै लागि केही गर्छु भनेर नेपाल फर्केका साक्यले पहिलो पल्ट कम्प्युटरमा नेपाली देवनागरी लिपि आविष्कार गरे। उनले नेपालमै कम्प्युटर उत्पादन गर्ने कम्पनी खोले। तर हाम्रो देशको नीति हेर्नुस्, स्वास्थ्य बिगार्ने चुरोट आयात गर्दा जम्मा 1% भन्सार लाग्थ्यो। तर उनले कम्प्युटरको कच्चा पदार्थ ल्याउँदा 15% भन्सार ठोकियो। राज्यको यही चेपुवाका कारण नेपालमै कम्प्युटर बन्ने सपना अधुरै रह्यो। दोस्रो वैज्ञानिक हुन् कपिल पौडेल। नेपाल लोड सेडिङको अन्धकारमा डुबेको बेला उनले एउटा यस्तो स्मार्ट मिटर बनाए जसले पुरै देशलाई उज्यालो बनाउन सक्थ्यो। आफ्नै खर्चमा प्रोजेक्ट सफल बनाएपछि सरकार एकाएक पछाडि हट्यो, जसका कारण उनको झण्डै 4 अर्ब रुपैयाँ डुब्यो। उनको आविष्कार यतिमै रोकिँदैन, उनले एउटा सिङ्गो बुलडोजर नै बोकेर उड्न सक्ने स्काई वाकर ड्रोन र मरुभूमिलाई पनि हरियाली जंगलमा बदल्न सक्ने अचम्मको फर्मुला पत्ता लगाएका छन्। तर सहयोगको सट्टा सरकारबाट घात पाएपछि उनी अहिले सिस्टम नै बदल्ने लडाईँमा छन्। तेस्रो नाम हो गेहेन्द्र शमशेर। आज भन्दा 100 वर्ष अगाडि नै उनले संसारमै पहिलो पल्ट पानी मुनि बल्ने बिजुली बत्तीको विकास गरेका थिए। उनले विक्रम सम्वत 1953 मा आफ्नै प्रविधिबाट वीरगन नामक यस्तो आधुनिक हतियार बनाए जुन यति बेला विश्वकै शक्तिशाली हतियार सरह थियो। उनले अमेरिकाबाट गाडी मगाएर नेपालमै आफ्नै गाडी समेत तयार पारेका थिए। तर दुःखको कुरा उनले बनाएको त्यो ऐतिहासिक वीरगन आज नेपालमा होइन, अमेरिकाको म्युजियममा छ। र चौथो नाम जसले आधुनिक विज्ञानको इतिहास नै बदलिदिए, लुजेन्द्र ओझा। विज्ञान र आविष्कारमा नेपाल पछाडि छ भनेर विश्वले हामीलाई हेपिरहेका बेला यो 25 वर्षका नेपाली ठिटोले संसारकै सबैभन्दा ठुलो रहस्य पत्ता लगाइदिएका थिए। 9 कक्षासम्म काठमाडौँकै ग्यालेक्सी स्कुलमा पढेका लुजेन्द्रले अमेरिकामा स्नातक पढ्दा पढ्दै नासाको स्याटेलाइट तस्बिरहरू विश्लेषण गरेर मंगल ग्रहमा बगिरहेको पानी रहेको अकाट्य प्रमाण जुटाए। मौसम अनुसार मंगल ग्रहको सतहमा आउने नाटकीय परिवर्तनलाई उनले समातेका थिए, जसले भविष्यमा मानव बस्ती बसाल्ने ढोका खोलिदियो। सोच्नुस् त, लुजेन्द्र ओझा जस्ता वैज्ञानिकहरूले नेपालमै बसेर आफ्नो खोजलाई अगाडि बढाउने आधार पाएको भए आज हाम्रो देश कहाँ पुगिसक्थ्यो होला। नेपाली वैज्ञानिकहरूको सूची यतिमा मात्र सकिँदैन। विश्वका ठूला ठूला ल्याब र अनुसन्धान केन्द्रहरूमा अझै कति नेपाली वैज्ञानिकहरू गुमनाम छन्। यी वैज्ञानिकहरूले नेपालमा अवसर नपाउनुको कारण के होला? कमेन्ट गर्नुहोस्। भिडियो